नमस्कार, हामी निरन्तर तपाईँहरूको माझ निर्वाचन विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। मङ्सिर 4 गतेको महासङ्ग्रामको लागि देशैभरिबाट निर्वाचनमा उम्मेदवारहरू होमिराख्नु भएको छ, जनता माझ गइराख्नु भएको छ। यति बेला हामीसँग गोर्खा जिल्लाबाट एकजना युवा नेता उपस्थित हुनुभएको छ। उहाँले गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 को ख बाट उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। खासरी गोर्खा जिल्लावासीसँग उहाँहरूले अनुरोध गर्नुभएको छ। उहाँ हुनुहुन्छ मोहन प्रसाद भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँका विकासका योजना के छन्, चुनाव जित्ने आधार गोर्खामा उहाँको, खास गरी एमाले पार्टीको उम्मेदवार भएको हुनाले के छ, यो बारेमा आज हामी समीक्षा गरौँ। मोहनजी, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सर, जो आराम हुनुहुन्छ? ठिक छ हजुर। नेकपा एमालेको तर्फबाट तपाईँले गोर्खा 1 ख बाट उम्मेदवार दिनुभएको छ, अलिकति जनतालाई आफ्नो परिचय दिनुहोस् त, अलिक बढाएर लामो परिचय दिँदा के छ तपाईँको अवस्था? अब ईश्वरजी, मेरो परिचय भनिराख्दा मेरो नाम त सरले अघि भनिसक्नुभयो, मेरो मोहन प्रसाद भट्टराई। मेरो घर चाहिँ आरुघाट गाउँपालिका वार्ड नम्बर 10 चनौटी भन्ने गाउँमा पर्छ हजुर। र मैले औपचारिक शिक्षा त्यहीँबाट, त्यहीँको जनशक्ति स्कुलबाट 7 कक्षासम्म र तल भीमोदय माविबाट चाहिँ एसएलसी 2056 सालमा पास गरेर त्यसपछि उच्च शिक्षाका लागि भनेर चाहिँ म काठमाडौँमा आएँ। यता आउँदा पढ्दै पेसा व्यवसाय पनि सँगसँगै जोड्दै, पहिला त अब रोजगारीकै कुराहरू हुन्छ, हामी उताबाट गाउँबाट आएर यहाँ रोजगार नभइकन पढ्ने कुरा पनि हुन्थेन, सँगै त्यसो गर्दा गर्दै मैले अध्ययन चाहिँ ग्रामीण विकास र समाजशास्त्रमा स्नातकसम्म गरेको छु र मेरो व्यवसायहरू चाहिँ हार्डवेयर, सहकारी सेक्युरिटी कम्पनीहरू, अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिले 125 जनाभन्दा माथि रोजगारी दिइरहेको छु र अहिले चाहिँ अब मैले राजनीतिमा अथवा किन व्यवसाय भइरहेको मान्छे पोलिटिक्स भन्ने कुरा आउन सक्छ नि, यो चाहिँ मेरो के थियो भने त्यसको परिचय भन्नुपर्दा चाहिँ म एउटा भीमोदय स्कुलमा पढेको, 8 कक्षामा 53 सालमा 8 कक्षा पढिरहँदा त्यहाँ चाहिँ नेकपा माओवादीले तत्कालीन जनयुद्ध 52 साल फागुन 1 गतेबाट सुरु गरेको, हामी 7 कक्षा पढ्दै थियौँ त्यतिखेर। त्यसपछि त्यतिखेर जनयुद्धको राप ताप थियो, त्यहाँ भर्खर सुरु भएको थियो। मलाई एउटा घटना अहिले पनि तादै छ, त्यहाँ प्रथम शहीद दिलबहादुर रम्तेल चाहिँ हाम्रो गोर्खाकै हुनुहुन्थ्यो, हामी उहाँको विरोध आन्दोलनमा सरिक हुँदै अनैराश्यु क्रान्तिकारीको प्रारम्भिक कमिटीतर्फ चाहिँ त्यहाँबाट मेरो राजनीतिक यात्रा सुरु भयो भनेर म सम्झिन्छु। त्यसो हुँदै गर्दा एउटा त्यहाँको परिस्थितिले, अब गाउँको माहौल, गरिबी, अभावहरू, विभिन्न कुराले, र यो माओवादी आन्दोलन ठिक लाग्ने कुरा नै हुन्थ्यो त्यतिखेर चाहिँ, दलित, जनजाति, अल्पसङ्ख्यक, मुस्लिम, मधेसी, पिछडा वर्ग सबको चाहिँ अधिकारको लागि त्यो सुरु भएको आन्दोलन, त्यसैप्रति नै पढ्ने क्रममा हामी चाहिँ विद्यार्थी जीवनमा कहिलेकाहीँ राति राति पनि विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा जाने, राति नै फर्किने, यस्ता कुराहरू पनि हुन्थे। सँगसँगै एसएलसी पास गरेपछि कि त जनयुद्धमा चाहिँ हिँड्नुपर्ने, अब त्यहाँ त 11-12 अथवा आइएबिए पढ्ने, आइए आइकम पढ्ने कुरा थिएन त्यतिखेर तत्कालीन बेलामा। अनि त्यसपछि चाहिँ काठमाडौँ गयो कि गोर्खा जानुहुन्थ्यो, घरको अलिक आर्थिक स्थिति मजबुत भएको मान्छे चाहिँ गोर्खासँग लगेर पढाउने गर्नुहुन्थ्यो, हामीहरू चाहिँ त्यस्तो थिएन।
त्यस कारणले काठमाडौँ नै आउने, यता आएपछि त यसो काम गर्दै बढ्न पाइन्छ नि, केही व्यवसाय गर्दै काम गर्न काम पाइन्छ। व्यवसाय त पछाडिको कुरा, व्यवसाय गर्ने स्थिति चाहिँ हुँदैन सुरुमै, काम गर्ने भनेको व्यापार होइन, आफूले रोजगार गर्ने अथवा गर्दै जागिर खाँदै पढ्ने भन्ने नै हुन्थ्यो। अनि त्यसैमा चाहिँ तपाईँको काठमाडौँ आइयो, अब काम नै गर्दै गइयो। त्यतिखेर कि त माओवादी बनेर खोलेर देखिन सकिन्थेन पछि, अनि 62-63 चाहिँ माओवादी शान्ति प्रक्रियामा आइसकेपछि अलिकति मैले इतिहासको कुराहरू नि भने, मानिसलाई एउटा कुरो साँचो कुराहरू पनि बोल्नुपर्छ नि। अनि त्यसपछि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्ड खुला मञ्चमा चाहिँ 62-63 चाहिँ खुला हुने भन्ने टाइमतिर चाहिँ हामी मनासुलो स्कुलमा चाहिँ त्यहाँ चाहिँ पुरै त्यहाँको स्वयंसेवकहरू हुने, त्यहाँदेखि लिएर ठुलो चाहिँ त्यहाँ आमसभा राखेको चाहिँ हजुरहरूलाई पनि याद होला त्यो। त्यसपछि माओवादीको जनसम्पर्क मञ्च चाहिँ सक्रिय हुन थाल्यो। त्यस पछाडि चाहिँ खुला रूपमा भनौँ न, शान्ति प्रक्रिया माओवादी आइसकेपछि त खुला सङ्गठन चलाउन थालेपछि, त्यसपछि म निष्क्रिय जस्ता व्यापार व्यवसायमा अलि त्यसपछि चाहिँ व्यापारी भइसकेको थिएँ म, भनेपछि साथीहरूसँग पहिला जागिर खाइयो, फेरि अलिअलि लगानी गर्दै ग्रुप मिलेर काम सुरु गर्यो, गर्दा गर्दै मैले चाहिँ एक्लै मेरो व्यवसाय सुरु गरिसकेको थिएँ। त्यसपछि व्यवसायतिरै बढी टाइम दिन थाल्यो भनौँ न, त्यतातिरै बढी टाइम दिनुपर्ने, जिम्मेवारी त्यतै बढी हुँदै गएपछि, अनि मैले चाहिँ पछिल्लो समय चाहिँ खालि सपोर्ट जस्तो मात्रै, एउटा वामपन्थी वामपन्थी जस्तो मात्रै सपोर्ट जस्तो भएर सङ्गठनमा सक्रिय भन्दा पनि चाहिँ एउटा सपोर्टरको भूमिकामा लगाएको थिएँ। त्यो म 70-71 पछाडि चाहिँ नेकपा एमालेसँग जोडिएर त्यसपछि फेरि त्यसको चाहिँ सम्पर्क मञ्च युवा सङ्घमा, राष्ट्रिय युवा सङ्घ नेपाल तत्कालीन युवा सङ्घ, पछि चाहिँ नेकपा जिल्ला कमिटी हुँदै त्यसपछि अहिले चाहिँ जिल्ला कमिटीको सचिवालयमा म कार्यरत छु। जिल्लामा म नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशनको प्रतिनिधि पनि हो, र अहिले चाहिँ म फेरि भातृ सङ्गठन चाहिँ नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको चाहिँ केन्द्रीय सदस्य र गोर्खाको इन्चार्ज पनि हो। यति राम्रो परिचय दिनुभयो तपाईँले है, मोहन प्रसाद भट्टराई को व्यक्ति हो र कसरी तपाईँले चाहिँ अहिले टिकट पाउनु भएको छ भन्ने कुराको फेहरिस्त हो, यो इतिहास हो होइन तपाईँको अहिलेसम्मको। ठिक छ, अब तपाईँले सारमा अहिले तपाईँ एउटा युवा व्यवसायी हो, 125 मान्छेलाई रोजगारीको अवसर दिएको छु भन्नुभएको छ, यो खुसीको कुरा हो। त्यसै गरी तपाईँले मोहन प्रसाद भट्टराईले गरेका सामाजिक कामहरू, जनमुखी सामाजिक कामहरू गोर्खाली जनताले महसुस गर्ने गरी तपाईँले के योगदान दिनुभएको छ गोर्खाली समाजलाई, त्यो पनि भन्न मिल्छ? अवश्य मिल्छ। अब मैले सँगसँगै यता व्यवसाय गर्ने क्रममा 2012 लायन्स क्लब एउटा अन्तर्राष्ट्रिय संस्था छ, यो चाहिँ 210 राष्ट्रमा फैलिएको लायन्स क्लबमा म अहिले पनि लायन्सको यहाँ लोगो लगाइरहेको छु, लायन्समा जोडिनु भएको छ। लायन्स क्लब मार्फत त्यहाँ भएर हामीले विभिन्न सामाजिक कार्यहरू गऱ्यौँ। मैले गोर्खाका सिरानचोकको स्कुलहरूमा, गोर्खाको आरुघाटकै सिद्धदेवी स्कुल जुन लायन्स क्लबले अहिले 4 करोडमा चाहिँ बनाएको छ, 4 स्कुल गोर्खामा बनायो। अब त्यही सेक्टरमा रहेर शिक्षा स्वास्थ्य आँखाका शिविरहरू, मोतियाबिन्दुका कार्यक्रमहरू, विभिन्न सामाजिक कार्यक्रम तपाईँहरू लैराख्नु भएको छ, विभिन्न कार्यक्रमहरू चाहिँ त्यहाँ लगियो। तपाईँहरूको पहल कदमीमै स्कुलका भवनहरू बनाउने काम पनि गरेर एकदम एकदम स्वाभाविक रूपले म लायन्स क्लब गङ्गबुको चाहिँ पूर्व अध्यक्ष हुँदै अहिले म डिपार्टमेन्ट चिफमा छु होइन, त्यसले गर्दा त्यहाँ चाहिँ सबै यो टिमवर्क नै हो। फेरि एक्लै मैले भन्दा पनि त्यहाँ टिममा हो यस्तो छ भनेर नि, गोर्खामा चाहिँ भूकम्प अर्थक्वेकको चाहिँ प्रभावले स्कुलहरू सबै ढले, यो 16 जिल्लामा जुन प्रभाव पऱ्यो, म्यासिभ प्रभाव पऱ्यो नि, अनि त्यसको चाहिँ गोर्खामा पनि जम्मा 4 बिल्डिङ चाहिँ लायन्स क्लबले बनाएकोमा 4 गोर्खा जिल्लामा मात्रै बनाएको थियो। तपाईँ खास गरी पछिल्लो चरणमा राजनीतिमा आउनुभएको व्यक्तित्व पनि हुनुभयो, युवा पनि हुनुभयो होइन, तर मोहनजीले नै गोर्खाको नेकपा एमालेको तर्फबाट 1 खको टिकट पाउनु मान्छे धेरै मान्छेको जिज्ञासा छ, कसरी पाउनुभयो यति चाँडै मोहनजीले टिकट भन्ने जिज्ञासा छ, यसको जवाफ के दिनुहुन्छ? अब यसमा चाहिँ अघि पनि मैले भने हजुरलाई परिचय गर्ने क्रममा, म वामपन्थी 52-53 सालदेखि नै, मैले अलिअलि बुझ्ने जब राजनीतिक चेतना ममा घुस्यो त्यसपछि म चाहिँ एउटा प्रगतिशील वामपन्थी भनौँ न, क्रान्तिकारी जस्तो भएँ म। सुरुमा क्रान्तिकारी हुनुभयो, त्यसपछि होइन अब क्रान्तिकारी नै हो नि, यो त प्रगतिशील, अहिले पनि क्रान्तिकारी म हो है, तपाईँले यसलाई विषयान्तर गर्नु पाउनुहुन्न। मैले भन्न खोजेको, म निरन्तर एउटा त्यसको चाहिँ विभिन्न ढङ्गले मैले त्यो अगाडि फ्रन्टमा बसेर ब्याकमा बसेर सहयोग नै गरिरहेँ। मलाई प्रगतिशील छ, मसँग चाहिँ मलाई सम्झना छ, मलाई चाहिँ मेरो गुरुहरू चाहिँ यो 57-58
शिक्षकहरूलाई चाहिँ चरम दमन गरे राज्यले, शिक्षकहरूलाई नै यो माओवादी आन्दोलनमा सरिक भएको अथवा त्यहाँ सहयोग गरेको न्युमा चाहिँ उहाँहरू पुरै कि त समातेर जेल हाल्ने, थुन्ने, मार्ने गर्नुभयो। मेरो चाहिँ एकदम आदरणीय दुई सरहरू हुन्छ, मैले यतिखेर नाम लिनु पर्दा उहाँहरूलाई मलाई गर्व नै लाग्छ, उहाँहरू आउनुभयो हामी कहाँ चाहिँ 18 महिनासम्म त्यतिखेर चाहिँ भूमिगत भएर सरहरू कति बस्नुभयो, हामी एकै ठाउँमा बस्थ्यौँ भन्न खोजेँ। त्यतिखेर उहाँहरूले एल्बम पनि निकाल्नु भएको थियो, सुखबहादुर नेपाली र हरिभट्ट हुनुहुन्छ। त्यस कारणले यो यो आन्दोलनमा म कहीँ न कहीँ यो वामपन्थी आन्दोलनमा चाहिँ म जोडिरहेकै थिएँ। म होइन, म खालि एउटा राजनीतिलाई पेसा भनेर फुल टाइमर राजनीति नगरेको मात्रै हो नि, व्यवसाय गर्दै राजनीतिमा त म कहीँ न कहीँ म जोडिरहेकै छु। अब त्यसले गर्दा चाहिँ अनि पछिल्लो चाहिँ म जिल्लामा चाहिँ साङ्गठनिक रूपमा सक्रिय भएँ, जसरी तपाईँको चाहिँ म जिल्ला कमिटी सदस्य भएँ। नेकपा एमाले मलाई एमाले सिफारिस गर्यो, नेकपा माओवादीबाट आएको नेकपामा सामूहिक जिल्ला कमिटी सदस्य बने म। त्यसपछि मैले सक्रियता सङ्गठन काममा गरेँ, जहाँ चाहिँ मेरो त्यहाँ काम गर्ने कुरा हुन्छ नि ईश्वरजी, त्यसले गर्दाखेरि चाहिँ तपाईँको मैले चाहिँ सङ्गठन त्यहाँ जिल्ला कमिटी काम गरेँ। पछि फेरि नेकपा र नेकपा माओवादी केन्द्र र एमाले अलग अलग भयो। त्यसपछि मेरो पूर्व जिम्मेवारी अन्तर्गतै मैले चाहिँ एमालेकै कामहरू गरेँ। त्यसपछि तपाईँको कमिटीहरू बनाउने, कमिटीमा जाने, त्यहाँ गएर होइन कमिटीलाई चाहिँ जस्तो जस्तो बनाउने कुराहरू र त्यहाँ चाहिँ भूगोलमा गएर काम गर्ने कुरा गर्छ। तपाईँको बढ्यो होइन, निरन्तर व्यापक रूपमा काम गर्दै पनि हिँड्नुभयो सङ्गठन नेपालमा काम गर्दै, म त्यहाँ कार्यकर्ता बिच स्थापित भएँ। सरकारीमा जान्न चाहेको मात्रै मैले तपाईँ बताउँदै जानुहुन्छ। अब भन्नुहोस् त, गोर्खा जिल्लामा पनि गठबन्धनका दलहरू त छन्, खास गरी काङ्ग्रेस माओवादी एमाले त्यहाँका सशक्त दलहरू भन्ने सुनिन्छ होइन। तपाईँहरू त्यहाँ रहनुहुन्छ, त्यहाँको भूगोलको अवस्था तपाईँहरूलाई थाहा छ। अब काङ्ग्रेस र माओवादीको गठबन्धनको बिचमा तपाईँहरू एमाले पनि कुनै गठबन्धन गरेको छ कि एमाले मात्रै प्रतिस्पर्धा गर्दैछ त्यहाँ? गोर्खाको केसमा चाहिँ अब यहाँले चाहिँ गठबन्धनको अन्यत्र कुराहरू गर्न खोज्नुभयो होला होइन। गोर्खाको अवस्था के छ? गोर्खामा चाहिँ एमाले एक्लै नै प्रतिस्पर्धामा छ, गठबन्धन गरेको छैन। किनभने राजनीतिक रूपले सक्रिय दलहरू नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र नेकपा एमाले पहिलो दोस्रो तेस्रो शक्तिको रूपमा रहिआएको छ। त्यहाँको वस्तुस्थिति अहिले पनि त्यही नै हो होइन। त्यस कारणले अब पहिलो र दोस्रोले नै तेस्रोको शक्तिको लागि चाहिँ गठबन्धन गरेको छ अहिले गोर्खामा। अब यस कारणले तपाईँको चाहिँ नेकपा एमाले एकै प्रतिस्पर्धामा जाँदैछ। मोहन प्रसाद भट्टराईजीले भारी मत ल्याएर जित्नु छ त्यहाँ, तपाईँले जित्ने आधार चाहिँ के देख्नुहुन्छ? यो चाहिँ जनतालाई बताइदिनुहोस् न। एउटा कुरा त जित्ने आधार आफूमा आत्मविश्वास पनि हो, नेतृत्वको आत्मविश्वास प्रथम कुरा हुन्छ होला जितको होइन। दोस्रो कुरा, म चाहिँ एउटा सामाजिक छविबाट पनि स्थापित हुँदै आएको हो, म सामाजिक कार्यमा रुचि राख्ने मान्छे, राजनीतिलाई म समाज सेवासँग जोड्छु, म न कि पेसेवर राजनीति होइन। त्यस कारणले पनि म चाहिँ एउटा अहिले समाजको चेतनाको विकास त्यही गतिमा भइरहेको छ भने म मेरो बुझाइ छ। र मलाई चाहिँ सबैजना नेता नै हुनुहुन्न नि, सबै जनता कार्यकर्ता हुनुहुन्छ र सबै मतदाता, त्यस कारणले त्यहाँ जनता धेरै हुनुहुन्छ नि। हाम्रा नेता माओवादीका अथवा नेपाली कङ्ग्रेसका नेताभन्दा त त्यहाँ त जनता धेरै हुनुहुन्छ, जनता जनार्दन, जनता जनार्दन हो नि। पार्टी सङ्गठनमा चाहिँ कार्यकर्ता, चुनावमा मत हाल्ने चाहिँ मतदाता, जनता जनार्दन हुन् नि। त्यस कारणले त्यो जनता जनार्दन हुन् र उहाँहरूको आशीर्वाद म माथि छ भन्ने मलाई दृढ विश्वास। सबै विचार समूहको मत लिने तपाईँको योजना छ? अब दिनुहुन्छ भन्ने मलाई दृढ विश्वास छ है, किनकि प्रतिस्पर्धीको हिसाबले हेर्दा, किनकि मैले तपाईँलाई भनिरहँ, उहाँहरूको साँचो प्रतिनिधि नै मै हुन्छु होला भन्छु। गठबन्धनले गठबन्धन गरिरहनु भएको छ, गठबन्धनमा त एकजना दलको मात्रै उम्मेदवार हुन्छ नि। त्यस कारणले जो हिजो एकअर्का विरुद्ध लामो समय सङ्घर्ष गर्नुभयो होइन, एकले अर्कोलाई दमन गर्नुभयो, उहाँहरू नै अहिले मिल्नु भएको छ, नेता मिल्नु भएको छ। तपाईँको आशा त्यता हो? आशा भन्दा पनि एक्ज्याक्ट कुरा हो नि त्यो, यथार्थ हो नि होइन र सर, यथार्थ हो त्यहाँ जे भए पनि तटस्थ भावनामा रहेका जनता जनार्दनले मलाई मत दिनुहुन्छ भन्ने तपाईँको आशा छ, र म सँगै फेरि त्यो काम गर्ने खालको प्रतिनिधि हो भन्ने म दृढ विश्वास गर्छु आफूलाई। किनभने म चाहिँ एक्सनमा विश्वास गर्छु, खास गरी भाषणमा भन्दा एक्सनमै विश्वास गर्छु, म काममै विश्वास गर्छु। तर मोहनजी, यस्तो परम्परा छ नि, गोर्खाली जनता पनि त्यो भन्छन् नि, हामीले यदा कदा जाँदा आउँदा सुन्दा होइन, यहीँ बस्ने गोर्खालीहरूले पनि बताएको सुन्दा, नेताहरूलाई भोट दियो, जितायो, पठायो, हामी त एक हिसाबले भर्याङ जस्तो बन्यो,
तर नेताहरूले जितिसकेपछि मान्य हुन्छन्, मन्त्री हुन्छन्, होइन, जान्छन् र जनता घर दैलो जाँदैनन्, होइन, महिनामा 2 महिनामा 4 महिना 6 महिनामा पनि नजाने, कतिपय ठाउँमा त 3 वर्ष भन्ने कुरा नै आइरहेको थियो। यस्तो परम्परा छ भन्छन्। अनि त्यसपछि गएर नेताहरू गइसकेपछि आफ्ना परिवारलाई मात्र हेर्ने र दायाँ बायाँ भडचालमा रमाउने, अरू कुरा तपसिलमा जाने, यस्तो पनि छ भनेर जनताहरू आक्रान्त छन्। तपाईँ त्यो कुरा तोड्न सक्नुहुन्छ, चाहना छ? एकदमै राम्रो क्वेसन चाहिँ उठाउनु भयो यहाँले। अहिले हामीले हेर्न सक्छौँ नि, 46 साल पछाडिका चाहिँ हाम्रो प्रजातन्त्र बहाली पछाडिको विकासको क्रमहरू हेरौँ न, कतिवटा निर्वाचन भए, त्यो निर्वाचनमा पटक पटक जित कसले हासिल गरे, गोर्खाको सन्दर्भमा भन्दैछु म, होइन, र आज ती प्रतिनिधिहरू चाहिँ कहाँ हुनुहुन्छ? तपाईँले भनेको क्वेसन ठिकै हो। हामी म 56 सालको निर्वाचनदेखि निर्वाचनमा सहभागी हुँदै आएको छु, होइन, हेर्नु भएको छ तपाईँले, अनि नेता देखेको छु, मैले जितेर चुनाव जितेर नेता गाउँ फर्केको देखेको छैन। तर पछिल्लो चरणमा जुन हाम्रै क्षेत्र भूगोलबाट हामीले गठबन्धन तत्कालीन 74 सालमा नेकपा एमाले नेकपा माओवादी गठबन्धनबाट नेकपा एमाले यही प्रदेशसभा, अहिले म उठिरहेको प्रदेशसभाको चाहिँ 1 सिट प्राप्त गरेको थियो। त्यसमा चाहिँ हाम्रो पार्टीको केन्द्रीय सदस्य गोर्खा जिल्ला इन्चार्ज रामशरण बस्नेत चाहिँ त्यहाँबाट मान्य हुनुभयो। उहाँ गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री पनि हुनुभयो र उहाँ चाहिँ जनता कहाँ कतिचोटि जानुभयो। आज उहाँले गरेका विकास क्रमहरू त त्यहाँ त सर्पस्व देखिन पाइन्छ नि, विकास त छ नि। आज तपाईँको चाहिँ के गर्नुभयो रामशरण बस्नेतले? 2-4 वटा 1-2-3 भनिदिनुहोस् त, के गर्नुभयो? आज हरेक घरमा हिजो हामीले दिनैभरि लागेर पानी बोकेको म बिर्सिन्न त्यो घटनाहरू। पानी लिन जानलाई, एक गाग्री पानी लिन जान मैले चाहिँ पानीको पालो गयो भने दिनभरि गाग्री राखेर बेलुका 4 बजे 5 बजे स्कुलबाट आएर पानी ल्याउनै पर्थ्यो, हामीले ल्याउँथ्यौँ। मेरो ठाउँमा अहिले पनि त्यही छ अवस्था। त्यो त गर्दै हुनुहुन्थ्यो नि त। अहिले एक घर एक धारा हेर्ने भने अधिकांश ठाउँमा 70-75% ठाउँ तपाईँ आज चुम्नोर्बीको लेकमा पनि एक घर एक धारा पुगेको छ। कतिपय ठाउँमा पानीका स्रोतहरू पुगेका छैनन्, बजेट परेका छन्, निरन्तरता थियो नि त। त्यस्तै तपाईँको आज पुलहरू, पक्की मोटरेबल पुल कतिवटा बनेका छन् गोर्खामा, पक्की सडक, तपाईँको चाहिँ आज यो नामजुङको सडकको कुरा गर्नुहोस्, मल्ली भच्चेको 2 नम्बर उतापट्टिको पिच बाटोको कुराहरू गर्नुहोस्। तपाईँ बाटो र सडक त त्यो पञ्चवर्षीय योजनाहरूभित्र आउने क्रममा भएका विकास होइन। यहाँभन्दा पहिला नि त सरकारहरू धेरै बने नि सर, धेरै नेताहरू त्यहाँको हुनुहुन्थ्यो नि त। 2 नम्बरमा डाक्टर बाबुराम भट्टराईले विकास गराउनै भएको छ, आज सिरानाडासम्म पुगेको छ। 1 नम्बरमा विकास गर्ने नेता त रहन्छ नि त, कोही नि, जित्नु भएको थियो नि त सबै नेताहरूले, होइन, निर्वाचन त अवधि निर्वाचन भएकै छ, जिते पनि त्यहाँ विकास किन गएन त? जनता खुसी छ, आज प्रतिनिधि गोर्खाली जनता खुसी छ नि त। पर्याप्त विकास भयो हाम्रो एमालेको सरकारमा, हाम्रो रामशरण बस्नेत हुँदाखेरि भयो भनेर खुसी छन् सबै। एकदमै, म तपाईँलाई त्यही भन्दैछु, आज त्यसको अपनत्व लिने नलिने कुरा, कति लिन सक्यो सकेन अलग कुरा होला पार्टीले, तर विकासको कुरा चाहिँ आज गएर एकजना तपाईँले चाहिँ सर्वसाधारणलाई गएर सोध्नुभयो भने तपाईँको मिडियाले, तपाईँको टेलिभिजन गएर रामशरण बस्नेतको पालामा नेकपा एमालेको रामशरण बस्नेतले विकास गर्नु भएको छ भनेर सबैले भन्नुहुन्छ कि। तर स्थानीय चुनावमा तपाईँहरूको उपस्थिति राम्रो देखिएन फेरि। हो, स्थानीय निर्वाचन र यो निर्वाचनहरू चाहिँ फरक हुन्छ सर। यो चाहिँ कस्तो छ भने, स्थानीय निर्वाचनमा सङ्गठनले अलिक कामै गर्छ होला, अथवा तपाईँको त्यसमा चाहिँ एउटा सङ्गठन, हाम्रो सङ्गठन अघि मैले भने तेस्रो स्थानमै छ सङ्गठन, र त्यसमा तपाईँको चाहिँ निर्वाचनहरू पनि कतिपय धाँधली हुने कुराहरू भए, पारदर्शी नहुने यस्ता कुराहरू पनि निर्वाचनको बेलामा रह्यो, होइन, त्यस कारणले पनि। र अघि मैले कुरा गरेँ, अब नेकपा कार्यकाल थियो, नेकपा भएपछि त सरकार त नेकपाकै भयो नि, मन्त्री पनि एमालेको भनेर जसले नि भएन, त्यसले बिचमा सङ्गठनले काम गर्न पाएन। सङ्गठन भनेको त एउटा चाहिँ दाबमा राखेको खुकुरी जस्तो हो नि, सङ्गठन चलायमान भइरहनुपर्छ क्या। सङ्गठन नचलेपछि बिचमा सङ्गठन चलेन, अनि त्यसले गर्दा पनि फेरि 2 पार्टी भइसक्यो सङ्गठनहरू जाने गर्दाखेरि त्यो मास भएन। अरू पार्टीको त यथा अवस्थामै थियो, माओवादीको यसै नि तपाईँको चाहिँ एउटा सेल्टर जस्तो भयो त्यो रोल्पा रुकुम पछाडिको गोर्खा, होइन, अब त्यस्तै तपाईँको चाहिँ कङ्ग्रेसको मासपेसको पार्टी, कङ्ग्रेसमा मान्छे बसिरहेकै हुन्छन्, हो कि होइन भन्नुहोस् न। तपाईँहरूलाई सङ्घर्षै सजाय भयो भने गोर्खामा है, सङ्घर्ष छ, तर हामी दृढ छौँ, हामी बनाउँदैछौँ, राम्रो गरेका छौँ हामीले, पहिलाभन्दा प्रगति एकदम धेरै प्रगति भएको छ नि। हामी कार्यक्रमको अन्तिममा छौँ मोहनजी, अब तपाईँ व्यस्त पनि हुनुहुन्थ्यो, व्यस्त हुँदाहुँदै पनि यहाँसम्म आउनु भएको छ है। अब तपाईँका योजना, गोर्खाली जनताले तपाईँलाई भारी मतदे जिताए, तपाईँ प्रदेशसभा सदस्य हुनुभयो होइन, भने तपाईँले गोर्खा जिल्लालाई योभन्दा बढी राम्रो गर्नको लागि, जनमुखी काम गर्नको लागि यो खालको चाहिँ कार्यक्रम ल्याएर मैले केही गर्छु भन्ने मनमा केही छ तपाईँसँग योजना बताउनुहोस् त? स्वाभाविक रूपमा छ तपाईँको यो, म अहिले एउटा प्रदेश सभाको सदस्य भइरहँदा मैले त्यसको चाहिँ निर्वाचित भएँ भने हाम्रो 3 तह सरकार अनुसार प्रदेश सभा स्वाभाविक रूपले त्यसले चाहिँ के गर्छ, संविधान त कुराहरू छ नि, त्यसले चाहिँ कानुनी क्षेत्रमा कानुन निर्माण गर्छ, होइन र
अथवा अरू विकासका कुराहरूलाई चाहिँ त्यहाँ लिएर जाने कुराहरूमा, जनताका जनजीविकाका सवालमा जोड्ने कुराहरूमा, त्यहाँ चाहिँ एउटा आम जनताको जनजीविकाको दैनन्दिनका समस्याहरूदेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी अघि नै कुराहरू आयो, भौतिक पूर्वाधारका विकासका कुराहरू होइन, सँगसँगै रोजगारी कुराहरू, आज बेरोजगारीसँग छ, आम युवाहरू बाहिर गएका छन् होइन, घर छोडेर तपाईँको चाहिँ एउटा चाहिँ 50-55 डिग्रीको तातो चाहिँ मरुभूमिमा गएर काम गरेर आउनुपर्नेछ, चाडपर्व, दुःख बिमार, घरमा चाहिँ बुवा आमा बिरामी हुनुहुन्छ, छोराहरू उपस्थित छैनन्, दर्दनाक स्थिति छ नि होइन। त्यसका लागि चाहिँ मैले भने नि एउटा चाहिँ त्यहीँ तहमा, भुइँ तहमा गएर त्यहाँको जनतासँग जोडिएर जनताका आवश्यकताहरूलाई चाहिँ, पहिला मैले ठुलो कुरा गरेर यो गर्छु त्यो गर्छु अहिले म यो बनाउँछु भन्ने छैन खास गरी भनेर, त्यो योजना चाहिँ के भने त्यहाँका भुइँ तहका जनताका चाहिँ आवश्यकताहरू के हुन्, पहिलो मेरो योजना त्यहीँनिर बन्छ भन्ने मलाई लाग्छ। यसो भनिरहँदा मैले योजना नै छैन भनेको होइन है, फेरि भनेको त प्राथमिकता त त्यहाँको आवश्यकतालाई पहिलो आवश्यकता दिने हो नि प्राथमिकता आधारमा, र सँगसँगै तपाईँको चाहिँ त्यहाँ चाहिँ के गर्ने भने, अब अहिले हामी चाहिँ नीतिगत रूपमा पोलिसीगत रूपमा नै जानुपर्ने हुन्छ। त्यहाँ अहिले जस्तो अहिले बाट हाम्रा चाहिँ मेरो निर्वाचन क्षेत्रहरू कस्तो छन् भन्नुहुन्छ भने, 4 गाउँपालिका छ, अब काठमाडौँबाट नजिक छ, हेर्दा सुगम तर अति दुर्गम छ कि, अहिले पनि चुम्बा धार्जेसम्म माछाखोलासम्म गाडी यातायातको सडक बल्ल बल्ल कच्ची बाटो छ, ट्याक खोलिएको छ, त्यो पनि यो हाम्रै पालामा खोलेर अहिले हस्तान्तरण भएको छ, आर्मीले चाहिँ नेपाल यो सडकलाई चाहिँ हस्तान्तरण गरेको छ। अब तपाईँको चाहिँ अर्को चुम्नुरीमा बाटो अहिलेसम्म पुगेको छैन, हिजो महिनौ दिन लाग्ने, आज 5-6 दिनमा चाहिँ त्यहाँ चाहिँ पुग्ने ठाउँ पुग्न हिँडेर पुग्न सकिन्छ, वान वेको कुरा गरेको होइन। त्यो माथि लेखाको ठाउँ हेर्दा त त्यो छुट्टै प्रदेश जस्तो छ, छुट्टै देश जस्तो छ, कहाँ नेपाल जस्तो छ। म त्यसमा नै आउँछु, नेपाल विकट छ, विकट छ, त्यसको विषयमा नि त्यहाँ आउँछु अहिले। तपाईँलाई मैले भनेको त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले कुराहरूमा पनि जस्तो पूर्वाधारकै कुराहरू गरिरहँदा मेरो कार्यकालका योजनाहरूमा तपाईँको चाहिँ पूर्वाधारको एउटा प्रत्येक पालिकामा एउटा पक्की सडक, सुगमतिर जस्तो भीमसेन आरुघाटको गाउँपालिका वडामै पक्की सडक पुर्याउने, यो चाहिँ कस्तो दीर्घकालीन रूपको कुराहरू हेर्नु पऱ्यो क्या। हामीले पक्की सडक आज बाटो हामी कस्तो बनाउँछौँ भन्दा, 500 मिटर बाटो, 100 मिटर ग्यापमा यता बाटो छ, फेरि बिचमा बाटो छैन, 100 मिटर उता बाटो छ, विकास नमिलेका कुराहरू नि क्रमबद्ध ढङ्गले गर्नु। जे भए पनि पहिला अगाडिचोटि सत्ता चलाउने भनौँ काङ्ग्रेस माओवादीहरूका प्रतिनिधिहरूले गर्न नसकेका कामहरू तपाईँले त निहालेर बस्नुभएको होला, यो काम चाहिँ गर्न सक्नु भएन उहाँहरूले, मैले जिते भने यो गर्छु भन्ने तपाईँसँग योजनाहरू पक्कै बनेका छन्, एकदम छ होइन। तपाईँ चाहिँ त्यो कुरामा विशेष रूपले ध्यान दिएर अगाडि बढ्नुहुन्छ, एकदम एकदम दिन चाहन्छु। हस् मोहनजी, अब तपाईँ व्यस्त हुनुहुन्थ्यो गोर्खा जिल्लाको नेता, तपाईँ काठमाडौँ आएको बेलामा समय दिनुभयो, यहाँसम्म आउनुभयो, आफ्नो भावना जनता माझ राख्ने अवसर दिनुभयो है, अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले जित्नुहोस् चुनावमा भारी मतका साथ, तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु, धन्यवाद। ठिक छ, यहाँलाई पनि यहाँको यो लोकप्रिय टेलिभिजन मार्फत मलाई यो निर्वाचनको पूर्व सन्ध्यामा एउटा परिचय गर्ने अवसर दिनुभयो। धेरै योजनाहरू यहाँसँग समयको अभावले, अहिले समय यहाँको अभावले मैले योजनाहरू आफ्ना राख्न पाइनँ, खालि समसामयिक कुराहरू मात्रै कुराहरू भए हाम्रा होइन, आम जनमानसमा चाहिँ एउटा योजना नै भर्खर आयोजना भन्ने होला, मसँग योजना भनेको चाहिँ मसिनोसँग त्यहाँ गएर एउटा टाइम लिएर गर्ने कुराहरू त्यो सबै छ, त्यो सँगसँगै त्यही लिएर जाने हो होइन। र तपाईँको यो कार्यक्रम मार्फत मलाई चाहिँ यो कार्यक्रममा बोलाएर यहाँले एउटा चाहिँ मलाई यहाँको लोकप्रिय कार्यक्रम मार्फत मलाई परिचय गराइदिनु भयो, यहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, यहाँको यो कार्यक्रम यो टिभीलाई, यो टिभी परिवारलाई र यहाँलाई। र म अन्तमा मेरा आदरणीय मतदाताहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने, म एउटा सामाजिक क्षेत्रबाट आएको एउटा युवा, अब तपाईँहरूसँग एकाकार हुन आउँदैछु, तपाईँहरूको समस्यासँग म यसको चाहिँ एउटा समाधान गर्ने एउटा प्रतिनिधि बनेर तपाईँहरूको असल जनप्रतिनिधि बन्न तपाईँहरूको आउँदैछु, यो अवसर तपाईँहरूले दिनुहोला, मैले एउटा तपाईँहरूको चाहिँ भावनामा ठेस नपुर्याइकन यहाँहरूको माझमै रहेर यहाँहरूको सेवा गर्नेछु, यही प्रतिबद्धता यहाँ चाहिँ व्यक्त गर्दै आम मतदातालाई चाहिँ मलाई निर्वाचित गराइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रम अन्तर्गत हामीसँग हुनुहुन्थ्यो गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 खका उम्मेदवारका नेकपा एमालेका प्रत्याशी हुनुहुन्थ्यो मोहन प्रसाद भट्टराई। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो, अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि निर्वाचन विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन, नमस्कार।
Thank you.